Sabastha Entertainment. Fresh News. खासमा त्यसरी चाहिँ होइन है, मलाई चाहिँ के लाग्छ भने आफ्नो भाग्यमा जुन चिज जहिले लेखेको छ त्यही बेलामा पाउने हो मान्छेले होइन, सायद मेरो भाग्यमा त्यही बेला लेखेको थियो होइन। अनि एउटा फाइदा हुने कुरा चाहिँ के हुन्छ भने हामी जति एक्लो हुन्छौँ त्यति हामीलाई काम गर्न गाह्रो हुन्छ, जति हामीसँग टिम जोडिँदै जान्छ त्यति काम गर्न सजिलो हुन्छ। अब गोपकृष्ण ब्यानर हामीसँग जोडिएका छौँ, हामी नजिक छौँ भनेपछि फाइदा त भनौँ, हेल्प फाइदा भन्दा पनि हेल्प त अवश्य पनि मिल्ला होइन, त्यो भएर हो खासमा। तर यही फिल्मलाई भनेर चाहिँ होइन, त्यो चाहिँ आए भनौँ आएको एउटा अपर्च्युनिटी हो जुन चाहिँ हामीले अब मान्छेले अपर्च्युनिटी ग्र्याप गर्नुपर्छ, त्यही भएर त्यही ग्र्याप नै गरेको भन्छु। हजुर हजुर प्रेम सम्बन्ध रह्यो, प्रेम पनि रह्यो, ब्रेकअप पनि भयो, रह्यो ब्रेकअप पनि भयो, प्रेम पनि रह्यो। लभ डाइजमा लभ भन्नाले लभसँग रिलेटेड एभ्री पोर्सन्स भन्छु म लभको, जस्तै कि फर्स्टमा नोक जोक हुन्छ लभमा, त्यस पछाडि अलिकति कम्प्लिकेसन आउँछ, त्यसपछि ब्रेकअप हुन्छ, कोही कोही कोहीको भाग्यमा नि हुन्छ जसको ब्रेकअप हुँदैन, तर ब्रेकअप हुन्छ। त्यो सबै फेजहरू चाहिँ लभ लाइफमा देखेको छ। सो म चाहिँ मेरो रियल लाइफको कुरा गर्दाखेरि चाहिँ मेरो रियल लाइफमा ननिस्केको कुराहरू चाहिँ लभ लाइफमा निस्केको छ, त्यो पाटाहरू चाहिँ देख्न पाउनुहुन्छ। यस्तो हो, अब म त सुशील नै भएँ है, अनि कति कुराहरू रिलेटेड छ फिल्मसँग, जस्तो निर्माणको आफ्नो स्टोरी छ भने मेरो आफ्नो स्टोरी छ, र मेरो स्टोरीमा जति घटेको छ कति कुराहरू घटेको छ मैले सिकेको पनि छु भने त्यो थोरै थोरै कुराहरू यसमा पनि रिलेट भएको छ, गर्न नै सजिलो भयो। ब्रेकअप भएको कुन चाहिँ खासमा हजुर है, गर्लफ्रेन्ड भन्दा नि अब कहिले काहीँ फर्स्ट टाइम लभ गर्छ, कहिले के हुन्छ थाहा नै हुँदैन जस्तो। हजुर हजुर होइन त्यो काटेको होइन खास, यो चाहिँ एक्सिडेन्ट हो खास, यस्तो बिस्तै गयो यस्तो। थ्याङ्क यू। सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण सञ्जनाको स्टोरी लभ डाइरीबाट लेखिएको निर्वाण सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यो, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहेको हुनेछ। नयाँ डायलग पनि आउन सक्छ, यहाँ ट्रेलरमै आएको डायलग छ भने छैन, नयाँ नै आउँछ। मेरो हातमा रक्सीको बोतल छ, रक्सीको बोतल छ है, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक साथ दिन्छ। Yeah.
यहाँ हरेक सम्बन्ध दुख छ, यहाँ हरेक सम्बन्ध, यहाँ हरेक सम्बन्धले दुख नै र दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ। फर्स्टमा त हजुर सबैलाई थ्याङ्क यू भेरी मच यहाँ आइदिनु भयो, तपाईँहरूको टाइम मिलाएर र सबै कुरा त भन्नु भइसक्यो सबैजनाले। सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको जस्तो, मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो अनि अहिले राम्रो दिनमा सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस् र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ र थ्याङ्क यू भेरी मच। अब म विश्वजित छेउमा विश्वजितको यो पहिलो फर्म विश्वजितको फर्स्ट अफ अल तपाईँहरू सबैजना यहाँदेखिको धेरै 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 धन्यवाद। म चाहिँ के भन्छु भनेदेखि हामी कलाकारले जतिसुकै मिहिनेत गरे पनि तपाईँहरूको साथ पनि हामी अधुरो छौँ। मलाई चाहिँ के लाग्छ भने म अगाडि बढ्न तपाईँकै साथ हो, तपाईँले साथ दिनुभयो भने अगाडि बढिन्छ, तपाईँले साथ दिनुभयो भने साथ पछाडि पनि झक्कने चान्स धेरै हुन्छ। अनि थ्याङ्क यू सो मच तपाईँहरू सबैजना यहाँदेखिको। अनि यो फिल्मको कुरा गर्दा चाहिँ सबै टिमले एकदम सपोर्ट गरिदिनुभयो, मलाई विश्वास गरिदिनुभयो यो कार्यक्रममा तपाईँ सुट हुन्छ, तपाईँ गर्नुहोस् भन्ने जब मलाई सरले भन्नुभयो त्यो म एकदम त्यसको लागि म एकदम भाग्यमानी ठान्छु। ल ल ल लास्ट बट नट द लिस्ट तपाईँको साथ एकदम जरुरी छ, नयाँ हो माया गरिदिनुहोस्, माया गर्नुहोस् भने यहाँ फेसर गर्छु। थ्याङ्क यू सो मच। मैले अलिक टाढा उभियो अरे, अलिक नजिक उभिँदा केही फरक पर्छ? सुहायो छोडी मैले केही भनिनँ, तर रुबिनाको बारेमा बोल्छु। मैले पहिलो दिन जब रुबिनालाई देखेँ अथवा यही लभ डायरिजको गीत रिलिजको बेला भएको थियो, साँच्चीकै हँसिली राम्री मलाई लाग्यो। अनि त्यसपछि जब स्क्रिनमा हेरेँ मैले प्रशंसा नगरिकन बस्न सकिनँ, प्रशंसा गरेका थिएँ। र पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा अथवा नेपाली फिल्ममा जो जो आइरहनु भएको छ रजत पथमा, मलाई रुबिनाको भविष्य साह्रै उज्जवल लागेको छ। त्यो मध्येमा धेरै धेरै शुभकामना, अल द बेस्ट रुबिना। र अब यति राम्री मान्छेको छेउमा म उभिसके पछाडि तपाईँले मलाई जे जे भने पनि केही फरक पर्दैन, जोडी कस्तो देखिया छ भन्ने कुरा क्यामेरालाई थाहा छ। फोटो खिच्न भ्याइयो? थ्याङ्क यू। अब रुबिनाका कुरा। थ्याङ्क यू फर्स्ट अफ अल, थ्याङ्क यू सो मच फर बिङ हियर। म यहाँ उपस्थित हुनुभएको सबैजनालाई फर्स्टमा मनैदेखि धन्यवाद भन्न चाहन्छु। आज साँच्चै नै एकदम स्पेसल दिन छ हाम्रो लागि, ट्रेलर रिलिज अफ आवर मुभी लभ डायरिज। लभ डायरिजको कुरा गर्दाखेरि मैले मेरो एक्सपिरियन्स सेयर गर्न चाहेँ, किनकि म नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्छु, गर्थेँ भनौँ, किनकि अब अहिले त इन्क्लुड भइसके नै भनौँ होइन। र यो जर्नी त्यति सजिलो पनि छैन, हेर्दाखेरि जति सजिलो देखिन्छ त्यति छैन। फिल्मी दुनियाँमा अटाउन गाह्रो नै छ भन्छु म चाहिँ। र लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै त्यो सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ, हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, थ्याङ्क यू सो मच। त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। र हाम्रो टिमको कुरा गर्दाखेरि सञ्जय दाई यस्तो राम्रो देखेको छु स्क्रिनमा, सबै तपाईँले गर्दाखेरि हो, थ्याङ्क यू सो मच। अनि मेरो को आर्टिस्टहरू निर्माण भन्छ म सुशीललाई चाहिँ, क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्माण र राम, थ्याङ्क यू गाइज। अनि सबैजनालाई सम्झिन चाहे, आई नो आई एम मिसिङ आउट अ लट अफ नेम्स, बट थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू। एक्सन कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको हेटलाई राख,
तर अफसोस म जुत्ता पनि ब्रान्डेड लाउँछु. यु नो व्हाट, कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 चम्चाको डाम बसाइछ, तर अफसोस म जनावरमाथि हात उठाउँदिन. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.